Dengan sisa khir. आफूमा आइडी हाल्छु अरू म त रातै छैन अरू फरक पर्दैन अलि फरक पर्छ के यही काम दिने गयो कहाँसम्म गइरहेको अनि उतै गयो भने अनि लाग्यो Hindi kaya sa palaran. Tulas lagi. Yang belum. कति Kali betul. त्यस Yo kudu ini mun shooting ye. सोथिन Pun. Bagus. Jingu. Bulan yang tu bukan nama gimana. रम रहने का लाइन Bayar apa ni aku lagi ni kamu. तिनीहरू आलु कहिले खुन्यौ नाप हुनु नहानी खुन्या हुँदैन हो अलिअलि आनी यसको ठुला भिडियो केमा हाल्ने
अलिअलि होला त हिजो अस्ति फ्राको अब हान्छ भाइ बारबाट चल्न निकाल्यो त्यो कति चल्छ नि हेर्नु नि लाग्छ लाग्दैन बाहिर पनि केही भएको देखिनु पर्ने अलिअलि यो ढोका जाउँदै के हो कुकुर त सानो रहेछ त